तपाईंले के लाग्छ यो देशमा जुन गणतन्त्र आयो नि यसको कारण चाहिँ माओवादी विद्रोह धेरै हो कि अथवा वीरेन्द्रको वंशनाश धेरै हो अथवा पछिल्ला राजा ज्ञानेन्द्रका केही कमजोरी हो यो नै बढी घटीबढी भन्न त गाह्रो पर्ला तर तपाईंले भनेका कुराहरु यो सबैको त्यसमा मिश्रण छ त्यसमा अब कसैले कुनैलाई बढी देला मार्क्स भनौँ न कसैले कलाई देला तर सबै छ यसमा त्यसको साथसाथै तपाईँले नभन्या पोइन्ट चाहिँ सायद विदेशी कारण भन्ने थियो कि भन्ने चाहिँ म त्यसमा थप्न चाहन्छु सार्थक छलफलको नयाँ संस्कार टफ टॉक विथ दिलभूषण पाठक आदरणीय दर्शकबिन नमस्ते साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकबिन तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको आज 12 वर्ष पुरा भइसकेको छ 2058 साल जेठ 19 गते राति वीरेन्द्रको वंश नै नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा कसले र किन गरे भन्ने कुराको चित्तबुझ्दो जवाब अझै पनि जनताले पाएका छैनन् तैपनि तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाट सदस्य रहेको छानबिन समितिले दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले नै गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो वीरेन्द्रको हत्याकाण्डपछि एमालेदेखि माओवादीसम्मका नेताहरूले घटनाको सत्य तथ्य सार्वजनिक गर्ने बताए पनि सबै सत्तामा पुगे तर यसबीचमा कसैले कुनै चर्चासम्म गर्न आँट गरेनन् तत्कालीन काङ्ग्रेस सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाले हत्या ग्राइन्ड डिजाइन अन्तर्गत भएको बताए पनि त्यसबारे थप प्रश्न पारेनन् त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल झलनाथ खनाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले हत्याकाण्डका विषयमा केही पनि बोल्न सकेन आजको टफ टकमा हामीले दरबार हत्याकाण्डकै सेरोफेरोमा रहेर 25 वर्ष दरबारमा काम गरेका तत्कालीन सैनिक सचिव विवेक कुमार शाहसँग छलफल गर्दैछौँ शाहले सैनिक सचिव भएर राजदरबारमा काम गर्दाको स्मरणसहित मैले देखेको दरबार पुस्तक प्रकाशित गर्नुभएको छ र अनेकौँ तथ्य तथा आशंकाहरू व्यक्त गर्नुभएको छ हत्याकाण्डका विषयमा विवेक कुमार शाहले वीरेन्द्रको पालामा साई पार्श्ववतीका रूपमा 25 वर्ष काम गर्नुभएको थियो भने 14 महिना सैनिक सचिवसम्म हुनुभयो ज्ञानेन्द्रको पालामा पनि विवेक 2 वर्ष 4 महिनासम्म सैनिक सचिव रहनुभएको थियो पूर्व सैनिक सचिव विवेक कुमार शाहसँग वीरेन्द्रको हत्याकाण्डमा कसको हात छ कसको डिजाइन थियो यो विभत्स काण्डमा किन नेताहरू बोल्दैनन् हत्या दिपेन्द्रले नै गरेका हुन् त यी र यस्तै विषयमा सवाल जवाब हुनेछ घटनाका एक जीवन्त साक्षी शाहसँग आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि दरबारका मुख्य पूर्व सैनिक सचिव विवेक कुमार शाहलाई विवेकजी कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ म आजको विषय प्रवेश दरबार हत्याकाण्डबाटै गर्न चाहन्छु करिब 25 वर्ष तपाईँ दरबारमा बस्नुभएको बिताउनु भएको जागिर 12 वर्ष भएछ हत्याकाण्ड भएको हरेक जेठ महिनाको 19 गते हामी सम्झिन्छौँ पनि यो घटनालाई त्यो रात सम्झिनुहुन्छ त्यसको अलिकति विवरण सुनाइदिनुहुन्छ अब त्यो रातको विवरण त अब धेरै ठाउँमा धेरै व्यक्तिहरूले अथवा मैले पनि मेरो किताबमा धेरै नै गरिसकेका विषयवस्तु हो र यही जेठ सन्दर्भ 19 को सन्दर्भमा पनि विभिन्न वक्ताहरूले विभिन्न टेलिभिजन च्यानलहरू मार्फत विस्तृत विवरण भइसकेका छ मेरो विचारमा अब जीवनमा कुनै महत्त्वपूर्ण घटनाहरूमा घट्छन् मान्छेहरूको उसमा त्यो घटना त्यो कहाली राख्दो रात
विभत्स ऊ चाहिँ मेरो मुटुमा सधैँ ताजी रहने एउटा घटना मध्येमा पर्न जान्छ। कति बजे थाहा पाउनुभयो तपाईँले कहाँ के गर्दै हुनुहुन्थ्यो? होइन, म मेरो नर्मली 6 बजे अफिस सकिने हो, म 6 बजे अफिस सकेर फाइनली केही छ कि काम भनेर एडिसी ड्युटीको एडिसीलाई सम्पर्क गरेर अनि त्यसपछि अब केही छैन भनेपछि अब म बाहिर निस्केँ। बाहिर निस्केँ भन्दा त्यही दरबारमै मेरो चेन्जिङ मेरो युनिफर्म चेन्ज गर्ने कोठा छ थियो शारीरिक सिवाइनीमा तत्कालीन, त्यहाँ गएर चेन्ज गरेँ। अनि अफिस जानु अगाडि करिब करिब 10-15 मिनट अगाडि मेरो स्वर्गीय महाराज वीरेन्द्रसँग फोनमा कुरा भएको थियो। त्यो कुरा चाहिँ केही दिनपछि 4-5 दिनपछि रारा महोत्सवको सन्दर्भमा अनि उहाँले 2-4 वटा कुराहरू सोधिबसेको थियो, तयारी आदि इत्यादि अथवा त्यहाँको टेम्परेचर इत्यादिहरू के कस्तो लुगाहरू आवश्यक पर्ला अथवा त्यहाँ वेदर चाहिँ छेनछेनमा बिग्रिन सक्छ त्यसको अल्टरनेटिभ वर्षा इत्यादि कारणहरूमा त्यही कुरा भएको थियो। अनि त्यसपछि म निस्केर मेरो एकजना साथीसँग अर्को साथीले बोलाएको उसमा चाहिँ हामी नयाँ बजारतिर उहाँले डिनरमा बोलाउनु भएको थियो, हामी त्यहीँ गइरहेको थियौँ। अनि दरबारबाट खबर आयो? दरबारबाट खबर आएन मलाई, पहिले चाहिँ त मेरो वाइफबाट खबर आयो। दरबारको महेन्द्र मजिलबाट फोन आएको थियो, अलि जरुरी जस्तो कुरा गरेको थियो, एकपल्ट फोन गर भनेर त्यहाँ मेरो वाइफले भन्यो मलाई। त्यत्तिकैमा फेरि उसबाट तत्कालीन राजदरबार समारोह प्रबन्धक चिरन शमशेर थापाबाट पनि फोन आयो। उहाँले चाहिँ एकदम आत्तेर फोन आएको थियो एडिसी अफिसबाट, सायद तपाईँले गर्नुपर्ने फोन चाहिँ मलाई आयो कि भनेर भन्नुभयो। अनि मैले तुरन्तै एडिसी अफिसहरूमा फोन गरेँ अनि त्यसपछि अब आई सस्पेक्टेड समथिङ इज रङ भनेर म तुरन्तै साथीहरूलाई भनेर लेट्स गो मलाई दरबार पुऱ्याइदिनु भनेर म दरबारतिर हिँडेर सोरखुट्टे आइपुगेको थिएँ। त्यसपछि हताशमा सुरक्षा अफिसर तत्कालीन त्यही बेला महासेनानी हुनुहुन्थ्यो केशवराज महत, उहाँले चाहिँ सर तुरुन्तै हस्पिटल आउनु पऱ्यो मिलिट्री हस्पिटल, अब एकदम सिचुएसन खराब छ भन्नुभयो। अनि म त्यसपछि त्यहीँबाट मोडेर हस्पिटल गएँ, त्यहाँ गएँ हेरेँ, अब कतिपय बडीहरू त अब करिब डिक्लेयर डेड भइसकेको जस्तो थियो। अनि महाराजलाई चाहिँ डाक्टर खगेन्द्रले अझै पनि ट्राई गरेर आएको थियो, उहाँले आर्टिफिसियल रेस्पिरेसन इत्यादि गरिरहनु भएको थियो, तर मैले यसो हेरेँ छामेँ, मलाई आइडेन्टिसी एनिमा के अरे चान्स होला जस्तो लागेन मलाई। यो हत्याकाण्ड चाहिँ एकदमै असाध्यै अप्रत्याशित थियो कि तपाईँहरूले दरबारमा त्यस्तो कुनै अनिष्ट चाहिँ हुँदैछ भन्ने त्यस्तो कुनै आभास पनि थियो? छैन, त्यस्तो केही पनि छ, यो एकदमै अपर्झर अनि के अरे यो अनपेक्षित, कहिले पनि यस्तो कसैले यो बियोन्ड इमेजिनेसनको जस्तो लाग्छ मलाई, यो कुनै कल्पना गरेर हुने कुरा होइन, यो कुनै सङ्केत कुनै कल्पनाभन्दा बाहिरको कुरा हो। तर अब पछि रिपोर्ट आउँदाखेरि चाहिँ तत्कालीन युवराज दिपेन्द्रले नै राज परिवारका सबै सदस्यलाई गोली हानेर मार्नुभयो र पछि देवराजले आफ्नो कन्सर्टमा हानेर मार्नुभयो भन्ने कुरा त आयो नि, तर तपाईँलाई, तपाईँ एउटा सैनिक सचिव, तपाईँ आफूलाई चाहिँ कति विश्वास लाग्छ कि यो सम्पूर्ण कुरा दिपेन्द्र आफैले गरेका थिए? होइन, मलाई विश्वास मात्र होइन, म यसमा कन्फिडेन्ट छु, म आधिकारिक रूपबाट अथवा जस्तो किसिमले भन्न सक्नुहुन्छ म त्यसमा चाहिँ पुरा। किन त्यस्तो विनाशकारी काम दिपेन्द्रको हातबाट भयो जस्तो लाग्छ तपाईँलाई? यो तत्कालीन अवस्थामा अथवा उहाँको साइकोलोजिकल्ली अथवा मेन्टल फ्रेम के थियो इत्यादि भन्ने कुराहरू चाहिँ अब कसैलाई जानकारी हुने विषयवस्तु भएन, र ओभर द इयर्स उहाँको केही थियो कि पारिवारिक अथवा उहाँको
आफ्नो व्यक्तिगत रूपमा र त्यसलाई आउटब्रस्ट गरे हो कि अथवा उहाँले पनि यो इन्टेन्सनले गरे होइन कुनै आवेशमा अथवा कुनै पोइन्ट अफ टाइम एउटा दिमागले कुनै काम मतलब ब्ल्याङ्क भइदियो कि अथवा यो गर्नलाई त्यो चाहिँ भन्न सकिने अवस्था भएन तर उहाँको चाहिँ जुन बाल्यकालमा मैले देख्दै गर्दै भोग्दै आउँदाखेरि उहाँको चाहिँ अर्को चाहिँ भेरी क्रुड नेचर पनि उहाँको थियो उहाँले चाहिँ अब जस्तो एक प्रकारले हुन सेडिस नेचर अब त्यसलाई जस्तो चाहिँ कसैले सफर गर्यो भने त्यो उहाँलाई आनन्द आउने पनि बेला बेलामा हामी त्यो फिल गर्थ्यौँ जस्तो चराहरूको अथवा कुकुरको बिरालोको पछिल्लोतिर समातेको छ भने आगो लगाइदिने अब त्यस्तो क्रुल डेथ चाहिँ उहाँको पहिलेदेखि नै त्यो हतियारले मोह पनि अलिक बढी थियो उहाँको ज्यादै नै अब दरबारमा हतियारप्रति मोह चाहिँ अब सायद अब हामीलाई त्यो त जानकारी भएन किङ महेन्द्रको टाइममा उहाँको सुकाला हुने खोपीमा पनि हतियार हुन्थ्यो अरे भन्ने सुने हो किङ वीरेन्द्रको त हुन्थ्यो नै र किङ वीरेन्द्रले किङ क्राउन प्रिन्स देवेन्द्रलाई फायर गर्न प्रोत्साहन गर्ने वेपन क्यारी गर्न प्रोत्साहन गर्ने र सबै लेटेस्ट स्पेसली स्मल आर्म्सहरू के कस्तो डेभलप भयो त्यो चाहिँ अलिक डिफ्रेन्ट पार्ट भयो आर्मी स्कुलिङ अथवा दरबारको भएकोले हतियारसँग एउटा तर तपाईँले भन्दै हुनुहुन्छ एकदमै क्रु र एकदम सेडिस्ट टाइपको मान्छे हुनुहुन्थ्यो उहाँ त्यस्तो पनि कहिलेकाहीँ उहाँको त्यो निस्किने उहाँको निस्किन्थ्यो अनि ड्रग्ससँगको ड्रग चाहिँ अब हाम्रो जानकारी भएअनुसार उहाँले सामान्य गाँजा चुरटमा मिलाएर खाने थियो र ड्रग खाएर ड्रगले उहाँलाई कुनै नराम्रो गरे भन्ने पनि जानकारी छैन केटीसँगको सम्बन्ध गर्लफ्रेन्ड्सहरू अब मान्छेको अब आफ्नो आफ्नो हुन्छ होइन न आफ्नो आफ्नो कसरी विकसित भएको हुन्छ आफ्नो आफ्नो के भनौँ आफ्नो चाहिँ पर्सनालिटी र उहाँको चाहिँ यसमा हामी उहाँको काम गर्ने हो हामीसँग सङ्गत हुने कुरो भएन उहाँको साथीभाइहरूसँग अथवा उहाँ जोसँग जाने कुरा हुन्थ्यो त्योसँग हुन्थ्यो होला उनीहरूलाई बढी जानकारी होला लक चाहिँ थियो भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ होइन त्यसमा चाहिँ पक्कै पनि अब यो चाहिँ यो हाम्रो संस्कारै चलेर आयो कुलीन घरानाहरूमा चाहिँ यस्तो किसिमको प्रवृत्तिहरू हामीले इतिहाससम्म पनि देखेको सुनेको पढेको र उहाँको पनि पक्कै पनि थियो तर हामी दरबारको कुरा गर्दैछौँ एउटा युवराजको कुरा गर्दैछौँ त्यहाँ त कुनै कल्चर हुन्छ होला नि अपब्रिङिङमै प्रब्लम आयो नि होइन त्यसको जिम्मेवारी त तपाईँ आफै त्यो दरबारको सैनिक सचिव भएकोले गर्दाखेरि दोष त तपाईँलाई पनि जान्छ होला त्यो हुर्काउनलाई संस्कार दिनलाई होइन अब यस्तो हुन्छ अब उहाँलाई हुर्काउने जिम्मा अब युरोपियन पहिले मोनार्कीहरूमा गभर्नेन्स राखिदिने एउटा अपब्रिङिङ गर्ने इत्यादि भन्ने हुन्थ्यो भन्ने सुनिन्थ्यो पढिया पनि हो अब यहाँ चाहिँ त्यस्तो किसिमको भएन डाइरेक्ट प्यारेन्सियल गाइडेन्स एउटा भयो होला अनि स्कुलिङ भयो होला अनि उहाँलाई ग्रुम गर्ने किसिमले कुनै पनि ऊ चाहिँ भएन जस्तो लाग्छ मलाई मैले यो चाहिँ मैले कहिलेकाहीँ धेरै अगाडि नै किङ वीरेन्द्रलाई चाहिँ मैले यो कुरा भनेको छु मैले जाहेर गरेको छु यो आदिराजको अपब्रिङिङमा कुनै किसिमको केही चाहिन्छ कि जस्तो युरोपतिर अब एउटा गभर्नेन्स राखेर ओभरअल राखेर उहाँलाई अपब्रिङिङमा केही दिनुपर्छ कि भन्ने चाहिँ मैले अब इन्डाइरेक्टली मैले कुरा चाहिँ राखेको थिएँ र त्यो किसिमको उहाँलाई कुनै किसिमको एजुकेसन भएन जस्तो लाग्छ मलाई तर उहाँको पारिवारिकै पृष्ठभूमि नजिक ठाउँ सानो इत्यादि कारणबाट सबै कुरा उहाँको ग्रान्ड मदरदेखि लिएर अब मदर फादर सबै नजिकै भए हुनाले उहाँहरूबाट नै अब अपब्रिङिङ भएको कारणले यो नपर्या पनि हुनसक्छ संस्थागत रूपमा तपाईँ त्यसो भए केही जिम्मेवारी हुन लिन सकिन्छ तर त्यो तपाईँले त्यो अवसर पाउनु भएन होइन त्यो त्यो भूमिका खेल्ने मौका कसैले पाएन त्यो पक्कै पनि हो र एउटा एकपटक के उठाएको थियो भन्ने कुरा उहाँ चाहिँ 18 वर्ष पुगेपछि
कमी एज सरमिने भएपछि उहाँले पाउनुपर्ने सुविधाहरू लाइक एडिसीहरू उहाँले खटाउनु पर्ने इत्यादि विभिन्न ऊहरू पक्षमा र कसैले चाहिँ त्यो बेलामा म सम्झिन्छु रतिन्द्र खत्री भन्ने क्याप्टन हुनुहुन्थ्यो उहाँ एडिसी त्यो बेलामा अनि उहाँ पछि अहिले महासेनानी भएर रिटायर हुनुभयो उहाँले एक दिन मलाई के कारणले उहाँले आफै भन्नुभएको छ सर युवराधिराजको एडिसीहरू अहिले साह्रै जुनियर भए उहाँकै एज लेभलको भए त्यसले गर्दा त्यहाँ कन्ट्रोलिङ मेकानिजम भएन अलिकति गाइडेन्सको लागि त तपाईँ त्यहाँ जानु पर्थ्यो कि जस्तो मैले फिल गरेँ भनेर भन्नुभयो उहाँले मैले कसरी भन्नुभयो के भन्नुभयो मलाई थाहा छैन र म कहिलेकाहीँ भेट भयो होला उहाँसँग यो कुरा राख्छु जस्तो लाग्छ अब घटनामै फर्कौँ फेरि यो अन्तत त्यसको प्रतिवेदनले चाहिँ यो यो एउटा प्रेमको कारणले युवराज यति धेरै फ्रस्ट्रेटेड हुनुभयो कि वंशनाशै भयो भनेर भनियो होइन यो यो संसारमा सम्भवतः प्रेमका नाममा यति ठुलो कुर्बान अथवा यति ठुलो हत्या अथवा यति ठुलो मूल्य कसैले पनि चुकाएको नहोला तपाईँलाई कस्तो लाग्छ यो एउटा प्रेमको विषय मात्रै थियो यो दरबार हत्याकाण्ड अथवा दिपेन्द्र त्यो परिस्थितिमा पुग्नलाई उक्साउनेहरू अरू धेरै थिए अब यो म क्याटेगोरीले भन्न सक्ने अवस्थामा छैन किनभने मलाई जानकारी छैन तर यो बिहाको सम्बन्धमा त धेरै अगाडिदेखि नै त्यो चर्चा परिचर्चामा र थाहा पाउने मान्छेहरूले थाहा पाएको पनि कुरा हो र उहाँ चाहिँ अब भन्ने सुनिन्थ्यो अब त्यहाँ एडमेन्टली उहाँ आफूले चाहे बिहा गर्न खोज्ने र विशेष गरेर उहाँको क्विन ऐश्वर्य मदरले चाहिँ आफूले चाहे रानी होस् भन्ने चाहने होला अनि यो बिचमा चाहिँ किङ वीरेन्द्र चाहिँ तटस्थ भनौँ न कि एगुन गिभ हिज ओपिनियन एज सच जस्तो लाग्छ त्यसैले एक प्रकारले के भनौँ अब यो कुरा उठ्यो कि अब पन्छिन खोज्ने प्रवृत्ति उहाँबाट पाएँ मैले किन मैले पनि एकचोटि जाहेर गरेका थिएँ महाराजलाई तत्कालीन महाराजलाई अनि क्राउन प्रिन्सले मलाई के विवेक अब म यति वर्ष भएँ हामी 30+ मैले कहिले बिहा गर्ने यो देशले उत्तराधिकारी कहिले पाउने अब हरिन्जी यु टक टु यु माई फादर उहाँले एक्चुली रिस्टले नै रिसाएको अवस्थामा पनि मैले त्यो फेस गरेको छु अनि मैले अब इफ यु टेल मी आई क्यान ट्राई भनेर पनि भनेको थिएँ अनि मैले यसरी युवराजले मलाई हुकुम भा भनेर होइन कि मैले आफै पनि बडामान सरकारलाई त हामीले जाहेर गर्न सक्ने कुरो भएन यो महाराजलाई चाहिँ मैले जाहेर गरेको थिएँ सरकार क्राउन प्रिन्सको बिहा गर्न चाहिँ त ढिलो भइसक्यो त्यसैले अब जति सक्दो यो चाँडै गर्दै यो एउटा संस्कार पनि टुङ्गिने एउटा धेरै यो भएको छ यो विषयमा धेरै कुरा भइरहेछ यो पनि टुङ्गिने भन्ने होलामा अनि उहाँको मलाई त्यही थियो आन्सर अब आई थिङ्क विमेन आर टकिङ भनेर अलिकति पन्छ्या जस्तो फिल चाहिँ मलाई लागेको थियो त्यो बेला हुन त अब हामी मुलुक गणतन्त्रमा गइसकेको छ तर पनि दरबारभित्रका पुराना कुरा अथवा राजपरिवारका कुराहरू जहिले पनि आकर्षणको केन्द्रमा रहँदो रहेछ आजको सन्दर्भ पनि त्यही हो एउटा इतिहास कोट्याउन खोजेको तपाईँ एउटा जीवन्त साक्षी 25 वर्ष सम्भवतः धेरै कम मान्छेहरूले त्यो अवसर पाए होला 30 वर्ष त्यो लेभलमा बसेर र त्यति नजिकले तपाईँलाई के लाग्छ यो देशमा जुन गणतन्त्र आयो नि यसको कारण चाहिँ माओवादी विद्रोह धेरै हो कि अथवा वीरेन्द्रको वंशनाश धेरै हो अथवा पछिल्ला राजा ज्ञानेन्द्रका केही कमजोरीहरू हुन् यो नै बढी घटीबढी भन्न त गाह्रो पर्ला तर तपाईँले भनेका कुराहरू यो सबैको त्यसमा मिश्रण छ त्यसमा अब कसैले कुनैलाई बढी देला मार्क्स भनौँ न
कसैले कलाइदेला कसैले कलाइदेला तर सबै छ यसमा त्यसको साथसाथै तपाईले नभन्या पोइन्ट चाहिँ सायद विदेशी कारण भन्ने थियो कि भन्ने चाहिँ म त्यसमा थप्न चाहन्छु मैले चाहिँ त्यसलाई त्यो प्रसंगमा आउँछु म त्यसलाई छुट्टै एजेन्डा बनाएर डिबेट गर्न चाहन्छु तपाईले पुस्तकमा प्रशस्त तथ्यहरू प्रस्तुत गर्नुभएको छ र प्रशस्त आशंकाहरू व्यक्त गर्नुभएको छ कि दरबार हत्याकाण्डमा विदेशी डिजाइन पनि हुन सक्छ भन्ने हैन हुन सक्छ अनि मैले हुन सक्छ मैले हुन सक्छ भन्नु र तपाई दरबारको एउटा सैनिक सचिवले हुन सक्छ भन्नुमा त फरक पर्छ नि अब यसमा तथ्यहरू हुन्छ आधारहरू हुन्छ यसमा चाहिँ यो पार्ट इन्भेस्टिगेसन भएन भन्ने चाहिँ मेरो तर्क हो एउटा भन्नुहुन्छ भने किनभने अब त्यो उच्च स्तरीय आयोगको जुन प्रतिवेदन आयो सबै उहरूलाई बोलाइयो अब तत्कालीन अवस्थामा जुन प्रत्यक्षदर्शीदेखि लिएर त्यो उहाँहरूलाई हस्पिटल लाने विभिन्न व्यक्तिहरूलाई ल्याएर सबैको छानबिन भयो सोधपुछ भयो उनीहरूले भने त्यही अनुसारले प्रतिवेदन तयार भयो अब के बाँकी रह्यो भनेपछि छानबिन गर्नुपर्ने विषयवस्तु यो किन भयो कसरी भयो भन्ने आयो किन भयो र केही थियो कि उहाँ एक्लै गरे हो कि आवेशमा आएर अथवा क्रोधमा आएर उहाँले एक्लै यो केही पनि नगरेर गरे हो कि अथवा नेपालमा राज संस्था नरहोस् भन्ने चाहना राख्ने कसैको केही थियो कि अथवा ऊ थियो विदेशीहरू केही थियो कि केही प्रलोभन थियो कि आदि इत्यादि कुराहरूमा चाहिँ छानबिन भएन अनि मैले तत्काल महानदेव ज्ञानेन्द्रलाई जाहेर गरेका थिएँ र यो पक्ष पनि के अरे इन्भेस्टिगेट भइदियो भने दरबार तटबु हुन्छ मतलब यसमा कुनै कसैले शङ्का गर्ने ठाउँ रहँदैन यो विषय अर्को पाटो जुन अदर साइड अफ द कोइन यो विषय पनि अब इन्भेस्टिगेसन भइदिए राम्रो अझ नेपालमा चाहिँ एक्सपर्टिज नहोलान् विदेशबाट एक्सपर्टिज ल्याएर भए पनि यो गर्दा सबैलाई फाइदै हुन्छ दरबारलाई पनि फाइदा हुन्छ सत्य तथ्य केही थियो बाँकी भने चाहिँ त्यो पनि आउला भनेर चाहिँ मैले त्यो जाहेर गरेका थिएँ त्यो हुन सकेन र अब चाहिँ त्यो होला हुन त प्रत्येक गभर्मेन्टहरूले चाहिँ यो जाँच हुनुपर्छ भन्छन् त्यो चाहिँ यो हावादारीको जस्तो कुरा भइरहेको छ होइन अब त्यो होला जस्तो पनि लाग्दैन मलाई कहिल्यै र यदि केही थियो भने त्यो इतिहासको गर्वमै रहने भयो र यदि अब त्यो बाह्र वर्षमा जति जसरी कुराहरू अनफोल्ड भएको छ केही कुराहरू त्यसले गर्दा चाहिँ कुनै दिन यदि थियो भने यो पनि निस्किन्छ कि भन्ने मेरो अनुमान छ तपाईँको पुस्तक पढेर जुन पुस्तकमा तपाईँले केही तथ्यहरू दिनुभयो र केही आशंकाहरू व्यक्त गर्नुभयो तपाईँको पाठकहरूले यो पुस्तक पढिसकेपछि चाहिँ दिपेन्द्रलाई चाहिँ त्यो हदसम्म पुर्याउनलाई चाहिँ भारतको भूमिका हुनसक्छ भन्ने विश्लेषण गरे ठिक गरे या बेठिक गरे तपाईँको पुस्तक पढेर जुन पुस्तकमा तपाईँले केही तथ्यहरू दिनुभयो र केही आशंकाहरू व्यक्त गर्नुभयो तपाईँको पाठकहरूले यो पुस्तक पढिसकेपछि चाहिँ दिपेन्द्रलाई चाहिँ त्यो हदसम्म पुर्याउनलाई चाहिँ भारतको भूमिका हुनसक्छ भन्ने विश्लेषण गरे ठिक गरे या बेठिक गरे अब अहिले मिडिया जगतमा अहिले लास्ट फ्यु इयर्समा स्पेसली यो किताबपछि जस्तो लाग्छ मलाई बिल्कुल जुन अभिव्यक्ति रहेछ मान्छेको भनौँ न अब इभन पोलिटिसियनहरूको जुन इङ्गित गर्छन् उनीहरूले कसैप्रति ती कारणहरूले गर्दा चाहिँ म पछि गएर जस्तो भनौँ न राति 11-12 बजे राष्ट्रपति कार्यालयबाट केही कुराहरू हुन्छन् होइन जस्तो रघुमङ्गन कटुवाल प्रधान सेनापतिलाई रिइन्स्टेट गर्ने कुरा राति 11 बजे चिठी आउने यी विभिन्न कारणले गर्दा शङ्का गर्ने ठाउँ चाहिँ म देख्छु
र त्यो बेलामा जुन इन्टेलिजेन्स रिपोर्टहरू आउने को त मैले किताबमा पनि प्रस्तुत गरेको छु र अहिले जुन हामीहरू पढिरहेछौँ पत्र पत्रिकामा जुन आर्टिकलहरू आइरहेछन् त्यसले झन् यसलाई थप मद्दत गर्छ जस्तो लाग्छ मलाई. तपाईँको यो कुरालाई फेरि मद्दत कसले पनि गर्छ भने गिरिजाप्रसाद कोइरालाले एकचोटि यो यो ग्रान्ड डिजाइन छ भनेर भन्नुभयो यद्यपि त्यसलाई प्रष्ट पार्न सक्नु भएन पछि. मैले त्यो किताबमा पनि उल्लेख गरेको छु उहाँले ग्रान्ड डिजाइन छ भन्नुभयो अनि तत्कालीन अवस्थामा नेपालमा जनयुद्ध लडिरहेका माओवादीको नेताहरूसँग उहाँले चाहिँ इन्डियामा भेट्नु भएको छ. अघि एकपटक त उहाँ सोझै हङकङबाट दिल्ली गएर भेट्नु भएको छ भने चाहिँ उहाँले जुन ग्रान्ड डिजाइन भन्नुहुन्छ भन्नुभयो उहाँलाई त डेफिनेटली थाहा थियो होला र उहाँले प्रबली यो सबैको सामुन ल्याइदिएर अब त्यो पनि इतिहासको गर्वमा लुकाउनु भयो होइन. तर त्यो बेलामा तत्कालै आफ्नो लेख लेखेर म सम्झिन्छु कान्तिपुरका प्रकाशक र सम्पादक आफै गिरफ्तार समातिएका थिए बाबुराम भट्टराईले एउटा लेख लेखेर यो सिआइए र रको खेल भनेर भनिदिनु भयो यद्यपि पछि आएर आफू सत्तामा भइन्जेल चाहिँ कुनै बेला त्यो प्रसङ्ग चाहिँ उठाउनु भएन. नेपालमा सबभन्दा यो नेता हाम्रो नेतृत्ववर्गबाट हुने कमजोरी नै यही रह जस्तो लाग्छ मलाई. आफू सत्तामा भए बेलामा केही पनि नगर्ने सत्तामा नभए बेलामा चाहिँ अनेक अनेक शङ्का उपशङ्का यो छानबिन हुनुपर्छ त्यो छानबिन हुनुपर्छ भनेर एकदमै ह्युमन क्राई गर्ने र यो चाहिँ कमजोरी जस्तो लाग्छ मलाई. माधव कुमार नेपालले घटना लगत्तै त्यतिखेर तपाईँलाई व्यक्तिगत रूपमा र घोषणा हुनै लाग्दै गर्ने ज्ञानेन्द्रलाई राजा ज्ञानेन्द्र बन्नुभन्दा केही समय अगाडि होइन उहाँलाई पनि मलाई चाहिँ यो छानबिन समितिमा राखियोस् म पनि बस्छु भनेर भन्नुभएको थियो अरे तर पछि उहाँ बस्नु भएन. यो के भयो भने अब तत्कालीन अवस्थामा प्रिन्स ज्ञानेन्द्र पोखराबाट सवारी फिरेपछि सोझी हस्पिटलमा सरे भयो अनि सबै यो प्रधानमन्त्री लगायत केही मन्त्री अनि विपक्षी दलका नेता अब राजपरिषदको सभापति प्रधान न्यायाधीश सबैहरू उहाँ त्यो लाइब्रेरीमा मिटिङ भयो मिटिङ भयो इमिडिएटली के गर्ने कसो गर्ने भन्ने बेलामा चाहिँ यो कुरा उठ्यो अब जति सक्यो चाँडै जनमानसमा चाहिँ यो सत्य तथ्य बाहिर ल्याउने कुरा भएपछि अनि आयोगमा को को बस्ने भन्ने कुरा पनि त्यहाँ नामहरू आयो धेरैहरू आए अनि त्यसपछि अब जतिसक्यो उच्च स्तरीय राख्नै पर्ने अवस्था भयो राख्नुपर्ने भयो कुरा भयो अनि प्रधानमन्त्री त अब कार्यकारिणी भए हुनाले अब उहाँलाई पनि क्वेसन गर्नु सोध्नु पर्ला पर्न जानु छ भन्ने हिसाबले अथवा उहाँ बस्न नमिल्ने भएपछि उहाँ नै बसेपछि कसले हेर्ने त भन्ने कुरा आयो पछि त्योभन्दा पनि माथि केही पुनरावलोकन गर्नु पऱ्यो त्यो विषयवस्तुलाई भने के गर्ने भन्ने कुरा भएपछि अब उहाँ बस्नु भएन अनि प्रधान न्यायाधीश अनि सभामुख विपक्षी दलका नेता यो तिन थरी अब को उच्च स्तरीय भन्ने कुरा त्यहाँ डिसाइड भयो. डिसाइड भएपछि अब तपाईँले भने जस्तो अब यो डिसाइड भयो गर्ने भनेपछि बाहिर निस्किने बेलामा उसले म हामी दरबार सचिवहरू सँगै थियो पछि उसले माधव कुमारले चाहिँ अब हामीहरू सचिवतिर फर्केर म छुटौँला है भनेर भन्नुभएको थियो. यो चाहिँ उहाँले भनेको मैले सुने हो मलाई भने पर्टिकुलरली हुन मेरो प्रश्न किन छुट्नु भएको छ भन्ने किन छुट्नु भयो पछि किन बस्नु भएन किन पछि चाहिँ अब हो यहाँ भने म केही देख्छु उहाँ नबस्नु भएको कि न उम्किनु खोज्नु भएको होइन अब सायद उहाँको उहाँले भनेअनुसार पार्टीले मानेन भन्नुभयो होइन अब पार्टी अथवा कोही पार्टी जो पार्टी भइले भने उहाँलाई नबस् भने पनि हुनसक्छ अथवा यसमा बसेर फाइदा छैन बेफाइदा हुन्छ भनेर आएको पनि हुनसक्छ. मलाई एउटा कुरा भनिदिनुहोस् त्यो घटना
कस्तो अवस्थामा पर्टिकुलरली अवस्था त फिजिकली बाहिरबाट देखिन्छन् देखिन्छ कि माओवादी युद्ध चलिरहेको थियो हैन एकदम क्लाइमेक्समा थियो क्लाइमेक्समै थियो त्यतिखेर वीरेन्द्र राजा के सोच्दै थिए उहाँको दिमागमा केही थियो होला अथवा प्लान्सहरू थियो होला कुनै एउटा स्टेप एटलिस्ट केही थियो होला नि कुनै कन्टेक्स्ट थियो त्यो त्यो कस्तो परिस्थितिमा दरबार हत्याकाण्ड भएको थियो त्यो अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ मलाई आफ्नो व्यक्तिगत रूपले म भन्न सक्छु होइन अब अथवा आधिकारिक रूपमा कुनै मलाई त्यस्तो केही जानकारी छैन केही पनि छैन त्यस्तो डकुमेन्टेसन केही पनि छैन तर बारम्बार तत्कालीन अवस्थामा महाराजलाई दर्शन भेटमा आउने अथवा सर्वसाधारण बटाउने बिन्ती पत्रहरूदेखि लिएर विदेशीहरूको जोड चाहिँ विशेष गरेर चाहिँ एकदम के अरे गुड गभर्नेन्स भएन एकदम लथालिङ्ग भयो करप्सन बढी भयो इत्यादि भन्ने चाहिँ विदेशीहरूको कम्प्लेन र सबैको चाहना के भने राजाले केही गरिदिनु पर्यो टुल्टुलो हेरेर बस्नु भएन केही न केही गर्नु पर्यो भन्ने चाहिँ सबैको आशय त्यही हुन्थ्यो पोलिटिसियनको त त्यो उनै हुने नै भयो धेरैजसो अब पूर्व पञ्चहरूको आउने अथवा सर्वसाधारण प्रोफेसर अथवा कुनै पनि क्षेत्रको मान्छेहरू आएर चाहिँ उहाँलाई भन्ने नै यही थियो देशमा अराजकता मामलामा लायो माओवादी जनयुद्धले मान्छेलाई केही चाहिएन शान्ति चाहियो राम्रोसँग सुत्न पाऊँ भन्ने नै सबैको चाहना त्यही हुन्थ्यो र राजा वीरेन्द्रलाई चाहिँ फेरि जो मरे पनि माओवादी पनि मरे पनि सिपाही मरे पनि प्रहरी मरे पनि सर्वसाधारण मरे पनि नेपाली मर्यो नेपाली मर्नु कुनै पनि हालतमा ठिक छैन त्यसैले चाहिँ जसरी हुन्छ यो समस्या कसरी हुन्छ सुल्झाउनु पर्यो र यो हाम्रो मिलिट्री रिडिङमा के हुन्छ भने यस्तो किसिमको विद्रोहहरू युवाहरू कसरी आउँछ भने सोसियो इकोनोमिक डिस्प्यारिटी भइदियो देशमा भयो भने त्यसबाट उब्जिने भनेर हामी इक्जाम्पल लिउँछन् विभिन्न देशहरू त्यसैले त्यस कारणबाट पनि के हो भने अब उनीहरूलाई यो फ्रस्ट्रेसन त्यो एक्सट्रिमसम्म पुग्नलाई सोसियो इकोनोमिक एउटा मेन फ्याक्टर त्यही हो राजनीति त अब होइन मेरो क्वेसन के हो नि त्यतिखेर कुनै स्टेप लिन खोज्दै थिए वीरेन्द्र अथवा उनको दिमागमा म त्यही तपाईँको यसमा आउँदैछु त्यसैले चाहिँ यसलाई चाहिँ अब रोजगारी चाहियो गाउँघरमा युवाहरूलाई रोजगारी चाहियो त्यही भएर विदेशी नै क्रम त्यतिको भए थिएन होइन त्यसैले चाहिँ अब आइएसडिपी भनेर एकीकृत सुरक्षा तथा विकास योजना भन्ने चाहिँ अब यसबाट चाहिँ यसलाई एड्रेस गर्ने सुरुवात गरौँ भन्ने कुरा धेरै भएको थियो र यसमा पनि अब तत्कालीन अवस्थामा गभर्मेन्टको चाहिँ रिलक्टेन्सी थियो र हामीलाई सुरुदेखि नै के थाहा छ भने अब 52-53 सालदेखि नै जब यो सुरु भयो यो प्रहरीको उसबाट काबु बाहिरको कुरा हुन्छ यो सक्दैन किनभने दे आर नट ट्रेन्ड फर द्याट दे आर नट इक्विप्ड फर द्याट त्यसैले कुनै न कुनै दिन आर्मी इन्भल्भमेन्ट हुनुपर्छ त्यसैले आर्मीलाई चाहिँ लजिस्टिक सपोर्टहरू वा वेपन्स जे जे चाहिन्छ त्यसले चाहिँ एउटा तयारी हालतमा राख्नुपर्छ भन्ने हाम्रो सुझाव थियो सबैलाई र जुन आइएसडिपी योजना पहिला गोर्खामा लगियो त्यसको उद्देश्य के थियो भने अब सेक्युरिटी फोर्सेसहरूलाई सेक्युरिटी दिने पोलिटिक्स गर्ने पोलिटिसियनहरूले चाहिँ जनतामा गएर चाहिँ आफ्नो कार्यक्रमहरू लैजान सक्ने अवस्था परोस् र युवाहरूले रोजगारी पाउन् र विकास होस् र गोर्खामा त्यो सफल जस्तो भएपछि अनि अर्को 6-7 जिल्लामा भयो र पछि चाहिँ यो जहाँ जनयुद्ध माओवादीको यो विद्रोह बढी छ त्यसमा क्रमैसँग लागू गर्ने भन्ने कुरा भएको थियो यो चाहिँ तर यो कस्तो भइदियो भने सुरक्षा ऊ चाहिँ गयो कम्पोनेन्ट गयो जो विकासको कम्पोनेन्ट हो जो बजेटिङ जानुपर्ने त्यो गएन होइन मेरो र त्यो कारण यदि उहाँको भनाइ के थियो भने यदि त्यो गरेर चाहिँ माओवादीमा लागेको मान्छेहरूलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्स गर्ने हो पोलिटिक्समा ल्याउने कि अब उहाँहरूलाई रोजगारी चाहियो कि त्यो ल्याउने यदि त्यसमा भएन भने
चाहिँ अब आर्मीले सबै देशको शक्ति लगाएर उनीहरूसँग लड्नुपर्ने भने लड्नुपर्ने. मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ तपाईँले अघि जुन आशंका गर्नुभयो नि अरू कुनै तत्त्वहरू यो त्यतिखेर वीरेन्द्रको वंशनाश अथवा माओवादी विद्रोह अथवा राजा ज्ञानेन्द्रको कमजोरी के थिए त कमजोरी यो गणतन्त्र आउनु अथवा राजतन्त्र सकिनु भन्दाखेरि त्यो जुन एउटा विदेशी शक्तिको पनि कुनै भूमिका हुनसक्छ भन्दाखेरि त्योसँग रिलेट गर्न सक्ने कुनै त्यस्तो इन्सिडेन्टहरू केही थियो त्यतिखेर जस्तो हतियारको डिल भइरहेको थियो हतियारको फ्याक्ट्री खोल्ने कुरा भइरहेको थियो जुन कुरा भारतलाई मन परेको थिएन त्यस्ता कुनै कुराहरू होइन जस्तो के अरे मैले अघि पनि भने तपाईँलाई धेरै पटक विभिन्न सबैको चाहनै के थियो भने शान्तिसँग सुत्न पाइयोस् नेपाली बिल्कुल अनि यसमा के गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ अब उहाँको दिमागमा केही न केही हि वाज अप टु समथिङ जस्तो लाग्छ मलाई चाहिँ उहाँले मसँग कहिले अभिव्यक्ति गरेको कुरो भएन र अब उहाँले कसैसँग यो कुरा चाहिँ गरे हुनुपर्छ जस्तो लाग्छ मलाई र जुन हतियारको कुरा प्रसङ्ग उठाउनु भयो अब यो चाहिँ हाम्रो कुनै छिमेकीहरूलाई अब अनावश्यक टाउको दुखाइ भयो भन्दा पनि हुन्छ किन हामीले त्यो हतियार ल्याउन सकेनौँ पैसा तिरेर पनि 5,000 लागि त एलसी नै खोलिसकेको थियो अनि त्यो पछि चाहिँ कम्पनीले अब दिन नसक्ने व्यक्त गरे उनीहरूको भनाइ के थियो भने अब यो चाहिँ थर्ड वर्ल्ड कन्ट्री अथवा जहाँ द्वन्द्व भइरहेछ आन्तरिक विद्रोह भइरहेछ त्यस ठाउँमा यो हतियार दिन नदिने नीति छ गभर्मेन्टको भनेर पहिला नेगोसिएट गर्न आउने उनीहरू नै बेच्न खोज्ने उनीहरू एलसी खोल्न लगाउने त्यसको एक वर्षपछि आउने भनेपछि पक्कै पनि इन बिट्विनमा त्यहाँ खेल छ र यो हतियार यहाँ नेपालमा नआओस् भन्ने चाहिँ चाहना राख्ने हुनसक्छ जस्तो लाग्छ मलाई. तपाईँले भारतलाई चाहिँ माओवादी लडाकुहरूलाई पनि आफ्ना एकदमै इक्विप्ड राम्रा ट्रेनिङ सेन्टर्सहरूमा जहाँ चाहिँ प्रहरी तपाईँको सरकारी सुरक्षा निकायका मान्छेहरू गएर तालिम लिन्थे त्यही ठाउँमा भारतले चाहिँ माओवादीहरूलाई पनि तालिम दिन्थ्यो भनेर लेख्नु भएको छ पुस्तक. माओवादी लडाकुहरूलाई पनि आफ्ना एकदमै इक्विप्ड राम्रा ट्रेनिङ सेन्टर्सहरूमा जहाँ चाहिँ प्रहरी तपाईँको सरकारी सुरक्षा निकायका मान्छेहरू गएर तालिम लिन्थे त्यही ठाउँमा भारतले चाहिँ माओवादीहरूलाई पनि तालिम दिन्थ्यो भनेर लेख्नु भएको छ पुस्तकमा. होइन मैले यसमा के भन्छु भने अब म त्यो ठाउँमा गएको छैन म ट्रेनिङमा पार्टिसिपेट गरे पनि छैन म कहाँ जे इन्फर्मेसन आयो र जुन शङ्काको इन्फर्मेसन आयो र जुन व्यक्तिसँग मैले कुरा गरेँ त्यहाँ ट्रेनिङ गरेर आएको व्यक्तिसँग कुरा गरेँ र उनीहरूको आधारमा र विभिन्न ठाउँमा मैले प्रसङ्ग राखेको छु किताबमा जहाँ जुन ठाउँबाट आयो ती अल बिट्स एन्ड पिस टुगेदर गर्दा अनि त्यो चाहिँ मैले जे आयो त्यही नै लेख्या हो तर मैले म गएर हेरेको छैन देखाएको छैन मैले क्याटेगोरीले गरेको थियो भन्न सक्ने अवस्था छैन तर तपाईँले प्रस्तुत गरेको तथ्यमा सत्यताको कमी छ र एउटा सशस्त्र प्रहरी सरकारको तपाईँ आफै त्यतिखेर सरकारी सेवामा हुनुहुन्छ सशस्त्र प्रहरीका केही अफिसर्सहरूले ट्रेनिङ लिँदाखेरि देखेको भोगेको कुराहरू तपाईँले सुनाएको होइन त सुनेको कुराहरू भनेको होइन सुनेको अनि त्यसमा सत्यता नभएको भए त तपाईँले उल्लेख गर्नुहुन्न थियो होला पुस्तकमा. डेफिनेटली अनि त्यसलाई जस्टिफाई गर्ने कुरा के छ भने फेरि त्यहाँको मात्र होइन अब के कोसोभोको कुरा प्रसङ्ग जोडेको छु मैले होइन कोसोभोको कुरा चाहिँ एक्ज्याक्टली के थियो पुस्तकमा मैले पढाएको छु तर मेरा दर्शकलाई तपाईँले अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ. त्यहाँ युएन मिसनमा त विभिन्न मुलुमका मान्छेहरू गएका हुन्छन् अनि त्यो एउटा त्यो पर्टिकुलर ठाउँको मिसनमा जुन सेक्टर छ त्यसमा चाहिँ अब त्यो सेक्टर कमान्डर चाहिँ इन्डियाबाट आइपिएसको सिनियर अफिसर र उसको अन्डरगतमा विभिन्न देशका मुलुकका 8-10 मध्येमा एउटा नेपालको पुलिस अफिसर पनि रहेछ अनि उहाँले के भने चाहिँ एक दिन यसो गफ गरेर अब बखतमा यसो ड्रिङ्क गरेर अब खासमा र हेर
उसको नाम लिएर हेर नेपालमा त हामी जे जे चाहन्छौँ त्यही हुन्छ के अरे यो दरबारी एउटा सैनिक सचिवलाई चाहिँ अब इन्डियाले माओवादीलाई ट्रेनिङ गरे भन्ने थाहा भयो कुरा जानकारीमा आएपछि अब यो त इन्डियालाई त इम्बेरेसिङ हुन्छ त्यो ठिक भएन भन्नाले कसरी अब उहाँलाई त्यहाँबाट हटाउने भनेर हामीले मान्छे हाम्रो च्यानलहरू प्रयोग गऱ्यौँ दरबारको च्यानल अथवा पोलिटिसियन अरू च्यानल अनि राजालेलाई हटाउन लायौँ भनेर भनेछ अनि त्यो अवसरलाई चाहिँ कहिले नेपाल जाउँला र म त्यो कुरा मलाई भनौँला भन्ने भएछ र भने मैले तेलुगुले जे भन्यो त्यही जस्ता जस्तै अलिक छोटो पारेर लेखे उसले त लामै भनेको थियो कुरा भारतमा माओवादीहरूले तालिम लिए भन्ने कुरा तपाईँले सूचना पाउनुभयो त्यो सूचना तपाईँसँग रह्यो तपाईँले राजालाई त्यो सूचना दिनुभयो तपाईँले त्यो सूचना सेयर गर्दै हुनुहुन्छ अथवा त्यसका विरुद्धमा तपाईँले कुनै एक्सन लिन सक्नुहुन्छ अथवा त्यो माहौल बन्न सक्छ भन्ने कुरा भारतलाई चित्त बुझिन र भारतले तपाईँलाई दरबारबाट हटायो भन्ने निष्कर्ष हो यो कुराको अब म यसमा अब मलाई हटाउने त अथवा तपाईँको मनमा यो आशंका छ होइन त्यो चाहिँ त्यो किसिमको इन्फर्मेसनहरू आएको छ त्यो किसिमको तथ्यहरू तपाईँकोमा आए भरपर्दो सूत्रबाट अब यिनै हुन् सूत्रहरू भने त इन्टेलिजेन्स भने नै यस्तै बिट्स एन्ड पिसेस जोडेर बनाइन्छ तपाईँ अथवा यसलाई यसरी भनौँ तपाईँ दरबारको मुख्य सचिव तपाईँलाई अलिकति अप्रत्याशित रूप सरी दरबारको सैनिक सचिव तपाईँको तपाईँलाई अलिक अप्रत्याशित रूपमा अलिकति तपाईँलाई आश्चर्यजनक रूपमै तपाईँले राजीनामा मागिएको थियो राजा आफैले फोन गरेर राजीनामा दिनु भनेर भन्नुभयो होइन कुरा त्यही हो नि कुरा त्यही हो र तपाईँले पछि त्यो सूचना पाउनुभयो होइन त्यो त पहिल्यै पाएको सूचनाहरू यिनीहरू होइन त्यो त्यो चाहिँ यो जुन कोसोभोको प्रसङ्ग छ पछि पाएको म रिटायर भएपछि त्यो मान्छे फर्केपछि भनेको मलाई ए पाँच छ महिनापछि भन्छ दर्शकले त्यसरी बुझ्दा भयो कि अब विदेशी हस्तक्षेप चाहिँ सरकार बनाउनलाई अथवा अख्तियार प्रमुख बनाउनलाई मात्र नभएर दरबारको एउटा सैनिक सचिवलाई पनि हटाउने अथवा अर्को राख्ने चाहिँ चासो हुँदो रहेछ हुँदो रहेछ पक्कै पनि र मलाई त्यही मैले राजीनामा गरेको केही दिनपछि नै एउटा पार्टीमा दुई तिन देशका डिप्लोमेट्सहरूसँग भेट भएको थियो उनीहरूले भनेको थियो मलाई यसमा चाहिँ प्रत्यक्ष रूपबाट अरूको हात छ भन्ने उनीहरूले पनि भनेको थिएँ पछि विकिलिक्समा पनि आएको छ तपाईँले सम्झिनुहुन्छ त्यो भनिदिउँ म भनिदिनु अब यहाँ अमेरिकन एम्बेसडरले इन्डियन एम्बेसडरलाई काठमाडौँमा हामी कहाँ चाहिँ माओवादीलाई उहाँ ट्रेनिङ गरे खबर आएको इन्टेलिजेन्स रिपोर्ट आएको छ यो के भयो यो त भएन यो त डबल नीति भयो इत्यादि भन्ने बेलामा इन्डियन एम्बेसडरले चाहिँ उहाँलाई यो गभर्मेन्टको इन्डियन गभर्मेन्टको नीतिमा पर्दैन पक्कै पनि यो अनफोर्चुनेट हो यदि हो भने अनफोर्चुनेट हो तर त्यहाँ पनि केही यस्ता संस्थाहरू छन् जो कि आफ्नो उसबाट बाहिर गएर गर्न सक्ने कुरा चाहिँ रुल आउट नगरेका किसिमले उहाँले जवाब दिनुभएको छ त्यो विकिलिक्समा आएको छ अनि त्यो एक किसिमको दोहोरी अथवा एक किसिमको मिसअन्डरस्ट्यान्डिङ चाहिँ दरबार र भारतीय दूतावाससँग पनि इन्ट्रेस्टिङली रहेछ होइन भारत दूतावास भारतीय दूतावासले चाहिँ दरबारका सबै स्टाफहरूको कर्मचारीहरूको बायोडाटा राख्ने तपाईँहरू पनि प्रधानमन्त्री गिरिजाबहादुर कोइरालालाई चाहिँ विराटनगर जाँदाखेरि कोही गुप्तचर संस्थासँग भेटिहाल्छ कि भनेर चासो दिने त्यस्तो खालको एकअर्काले एकअर्काको गतिविधिहरू हेर्ने निहाल्ने शङ्का गर्ने चाहिँ पहिलेदेखि थियो होइन यो चाहिँ कस्तो हुन्छ भने अब जुन ओहदामा बसेका व्यक्तिहरू हुन्छन् तिनीहरूको जीवनै अब एक प्रकारले प्राइभेट हुँदैन सार्वजनिकै हुन्छ बिल्कुल उनीहरूले गर्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ भन्ने चाहिँ र त्यो केही पर्यो भने त्यहाँ हेल्प गर्न सक्ने पनि अवस्था परोस् भन्ने हिसाबले पनि गरिन्छ तर इन्डियन एम्बेसडर दरबारको कुनै पनि नराम्रो चाहिँ मलाई त जानकारीमा छैन तर चासो त थियो होइन कसले के गर्छ भन्ने चासो बिल्कुल थियो चासो चाहिँ दरबारले इन्डियन एम्बेसीको
बाट कुनै किसिमको चासो राख्थेन उनीहरूले के गर्छन् कसो गर्छन् भन्ने कुरा किन यो धेरै भ्रम पर्या विषय के छ भने दरबारमा नै आफ्नै इन्टेलिजेन्स थियो भन्ने कुराहरू यो पक्कै पनि होइन दरबारमा कुनै किसिमको छैन सैनिक सचिवालयमा जम्मा तिनजना सैनिक के अरे सैनिक कर्मचारी अनि छ सात आठ दसजना अरू सिभिलियन कर्मचारी तल्लो लेभलका त्यसले इन्टेलिजेन्स गर्न सक्ने कुरो होइन पक्कै पनि छैन र दरबार आउने इन्टेलिजेन्स भने के अरे जुन गभर्मेन्टलाई जान्छ आर्मी प्रहरी अथवा इन्टेलिजेन्स एजेन्सीहरूबाट त्यहीको एउटा कपी आउने मात्रै हो त्यसकै आधारमा हो र तपाईँले भने अब यो बायोडाटाहरू यताउता राख्ने भन्ने कुरा चाहिँ यो चाहिँ प्योरली ऊ चाहिँ एउटा व्यक्ति विशेषमा भर पर्ने हो र अब विदेशी दूतावासहरूले अथवा एजेन्सीहरूले कसरी कहाँबाट के इन्फर्मेसन लिनु सकिन्छ भन्ने उनीहरूको त यो त ड्युटी नै हो उनीहरू त्यही गर्नलाई दे आर पेड फर त उनीहरूले त्यो चाहन्छन् नै दिने नदिने त्यसलाई कसरी प्रिजर्भ गर्ने काउन्टर इन्टेलिजेन्स कसरी इम्प्लोय गर्ने भन्ने त्यो आफ्नो क्षमताको कुरा हो राजा वीरेन्द्रलाई अथवा पछिल्ला राजा ज्ञानेन्द्रलाई चाहिँ भारतकै कारण राजतन्त्र सकिन्छ एक दिन अथवा गणतन्त्र आउँछ भन्ने कुनै भान अथवा अनुमान आशंका केही थियो छैन जस्तो लाग्छ मलाई त्यो किनभने इन्डियाले जहिले पनि इन्डियाको उनी डिक्लेयर पोलिसी नै कन्स्टिट्युसनल मनाएकै र मल्टिपार्टी डेमोक्रेसी त्यो भा जस्तो लाग्छ मलाई त्यो दुईवटा हुन्छ त्यही हिसाबले अब जस्तो मोनार्की रहेसम्म अब आफ्नो इन्ट्रेस्ट सर्भ नहुने हो कि अथवा केही कसरी देखा हो कि लास्ट 60 इयर्समा जुन हामी देख्छौँ यो नेपाल इन्डिया रिलेसनको बारेमा अब कतै न कतै केही किसिमको छ त्यो उहाँहरूले थाहा पाउने कुरा भयो होइन अनि हामीले त स्पेकुलेट गर्ने यो गर्ने भन्ने यो दुईवटा देशको सम्बन्धमा भने त्यो त झन् एकदमै ठिक हुँदैन हामीले स्पेकुलेट गर्नु मिल्दैन मलाई अघि तपाईँले हेरिरहेपछि फेरि पुरानै कुरामा जान मन लाग्यो यसलाई अन्यथा नसम्झिनु होला तपाईँको राजीनामाकै प्रसङ्ग सैनिक सचिवबाट तपाईँको राजीनामा जसरी मागियो नि राजा स्वयंले माग्यो नि त्यसमा चाहिँ राजा आफैले आफ्नो विवेक प्रयोग गर्ने सम्भावना एकदम कम छ कसैको हातै छ भन्ने चाहिँ तपाईँलाई मनमा लाग्छ मनमा ठ्याक्कै के लाग्छ त्यो बेला लागेन मलाई आजको दिनमा के होइन आजको दिनमा मलाई के थियो भने म त्यहाँ भएको यो चाहिँ एउटा भनौँ न एक प्रकारले इम्पोर्टेन्ट ठाउँ हो होइन त्यहाँ सबैले आफ्नै मान्छे होस् भन्ने चाहन्थे होलान् होइन नेपालमा पनि अब विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हुन्छ त्यहाँ फलानालाई लैजान पाएपछि यो हुन्थ्यो त्यो हुन्थ्यो भन्ने कुराहरू जस्तो फर इक्जाम्पल म यो चाहिँ क्याटेगोरी भन्न सक्छु अब मलाई अब के अरे मेरो ठाउँमा कसलाई लाने भनेर चाहिँ अरू मेयर जनरल एभबको बायोडाटा पनि दरबार मागिएको थियो केही समय अगाडि भनेपछि यो भनौँ न अब हुनसक्छ महाराध्यासको आफ्नै पनि मप्रतिको मेरो कामप्रति उहाँलाई असन्तुष्टि हुनसक्छ होइन अर्को कुरा अब यी सबै फ्याक्टरहरू मिलेर म त्यहाँ उपयुक्त छैन मभन्दा बढी क्वालिफाइडहरू हुनसक्छ भन्ने कुरा पनि हुनसक्छ होइन अथवा तपाईँले आफ्नो कमजोरीबाट बस्नलाई कसैको भूमिका थियो इन्ट्रेस्ट ग्रुपहरूको खेल थियो भनेर भनेको कुरा चाहिँ हुन सक्दैन होइन मैले त मेरो कमी कमजोरी भन्ने कुरा त मलाई कहिले पनि भन्नेन नि त मैले गरेका कामहरू मैले कहिले अथवा नराम्रो अथवा मैले किसिमले त मैले कहिले पनि ऊ नै गरेको छैन नि अघिल्लो दिनसम्म पनि मैले महाराध्यासको जाहेरीमा डेढ दुई घन्टा त सँगै बिताएको छु मैले आफ्नो कुराहरू भनेर देशको आफ्नो कुराहरू सबै त्यहाँ व्यक्त भएको छ त्यो बेलामा कुनै आवाज छैन माओवादीले तपाईँको हतियार बिसाएपछि चाहिँ तपाईँले माओवादीको अध्यक्ष प्रचण्डलाई चाहिँ नेपाली सेनाको कमजोरी अवस्थाको बारेमा चाहिँ जानकारी दिनु हो भन्ने भनिन्छ नि त्यो चाहिँ कस्तो खालको इन्फर्मेसन त्यो तपाईँले जसले इन्फर्मेसन दियो उसैलाई सोद्धा बेटर होला किनभने मैले आर्मीको कमी कमजोरी अब मैले मात्र होइन अथवा तपाईँले पनि थाहा पाउनुहुन्छ हामी कुन अवस्थामा छौँ भने एउटा नलेज राख्ने सबै नेपालीहरूलाई थाहा छ होइन
विशेष गरी अब यही आठ दस वर्ष पाँच सात वर्ष दुई चार वर्ष जति माओवादीसँग अब नेपाली सेनाको एक प्रकारको द्वन्द भयो त्यो बेला उनीहरूको पर्फर्मेन्स कस्तो रह्यो के हात हतियार के आछन् गएछन् कहिलेदेखि चाहिँ इम्बार्गो लागेको छ ओपन सिस्टममा हतियार हात हतियारमा यो चाहिँ त पब्लिक नलेज होइन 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 र यो चाहिँ क्या त्यत्रो लड्ने त्यत्रो पार्टीको नेतालाई थाहा नहोला र मैले भन्नु पर्ला र अथवा यदि त्यो कसैले भन्यो भने चाहिँ त्यो उसैलाई सोद्धा ठिक होला सेनाको अवस्था चाहिँ के हो मैले पछिल्लो लेख पढिरहेको थिएँ भद्रकाली बिचल्लीमा छ भनेर नेपाली सेनाको अवस्था के हो पहिले चाहिँ दरबारको कन्ट्रोल हुन्थ्यो अरे होइन अहिले चाहिँ कसको कन्ट्रोल छ अहिले यो कुरा तपाईँले पूर्व प्रधान सेनापतिहरूलाई सोध्नुभयो भने उहाँहरूले गर्नुपर्ला होइन मैले देख्दा चाहिँ दरबारबाट जुन सैनिक सचिवालय मैले हेरेर बस्थेँ र नेपाली सेनालाई प्रत्यक्ष एक प्रकारको के अरे त्यहाँबाट अब राजा सुप्रिम कमान्डर इन चिफ भएको कारणबाट हेरविचार रेखदेख इत्यादि इत्यादि हुन्थ्यो र अहिले मलाई मेजर लेभलको मान्छे आएर के भन्छन् भने कसैले भनेका छन् व्यक्तिगत रूपमै सर अहिले चाहिँ सैनिक सचिवालयको महत्त्व धेरै आर्मी अफिसरहरूलाई चाहिँ खड्किएको छ खड्किएको लाग्छ किनभने एटलिस्ट कहीँ एउटा ग्रिभान्सेस पक्ने ठाउँ हुन्थ्यो अहिलेको सन्दर्भमा त्यो चाहिँ अब छैन र अर्को चाहिँ चेक एन्ड ब्यालेन्स जुन सिस्टम थियो त्यो पनि भएन केही पनि भएन भन्ने हिसाबले चाहिँ त्यसको त्यो चाहिँ सैनिक सचिवालय अथवा दरबारले आर्मी हेर्ने भनेको चाहिँ यो चेक एन्ड ब्यालेन्सको हिसाबले चाहिँ महत्त्वपूर्ण रहेछ भनेर अहिले मलाई पनि फिल हुन्छ धेरै मान्छेले त्यो कुरा मसँग व्यक्त गर्छन् यसलाई अलिकति बुझ्ने गरी भन्न सकिन्छ नेपाली सेनाको अवस्था अहिले कस्तो छ अथवा अहिले म रिटायर भएको दस वर्ष भयो हेर्नुहोस् है अब अहिले सेनाको अवस्था कस्तो छ भन्न सक्ने नमिठोसँगले भन्छन् मान्छेले दरबारको एउटा कन्ट्रोल थियो अहिले तपाईँले अघि भनेपछि कुनै छिमेकी कन्ट्रोलमा छ भन्नेसम्म भन्छन् त्यस्तो कुरामा केही सत्यता छ अब त्यो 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 सबैले भन्ने कुरा के छ भने अब उयो तत्कालीन गभर्मेन्टले अब प्रधान सेनापतिलाई हटाएको बेलामा जुन अवस्था आयो र जसरी पोलिटिकल पार्टीहरूले राष्ट्रपतिलाई गएर गुहारे अनि राष्ट्रपतिले जुन स्टेप लिनुभयो राति 11 बजे है र अब पत्र पत्रिकामा आएको छन् अरू विभिन्न एङ्गलमा आएको छन् अब तत्कालीन प्रधान सेनापतिले इन्डियन प्रधान सेनापतिलाई फोन गर्नुभयो यहाँ आदि इत्यादिले गर्दै होला त केही तपाईँले जुन प्रश्न राख्नुभयो त्यसको केही आफै एक सेल्फ एक्सप्लेनेटरी भइरहेको जस्तो लाग्छ मलाई चाहिँ मैले भन्नुभन्दा पनि अहिले चाहिँ छरपष्ट देखिन्छ जस्तो लाग्छ तपाईँले अघि एकचोटि प्रसङ्ग उठाउनु भएको थियो कि दरबार हत्याकाण्डकै विषयमा फेरि फर्कौँ फेरि हामीले छानबिन गर्न दरबार हत्याकाण्डको विषयमा फेरि छानबिन गर्नुपर्ने अवस्था छ अथवा त्यो गर्न सक्दाखेरि केही तथ्यहरू भेटिन सक्ने सम्भावना छ होइन मैले मलाई लाग्छ यो छानबिन पनि हुँदैन अब केही आउन पनि सक्दैन मेरो विचारमा यो पोलिटिकल पार्टीहरूले अथवा सत्ता बाहिर हुँदा भित्र हुँदा गर्ने कुरा छ यो यो एउटा चाहिँ पब्लिक कन्जम्सनको लागि उहाँहरूले चाहिँ बोल्ने विषयवस्तु मात्रैमा सीमित हुन्छ मेरो विचारमा अब इन्भेस्टिगेट भए पनि अब खासै केही आउला जस्तो लाग्दैन बरु यसै उजगार हुन चाहिँ सक्छ यो ओभर द टाइम केही थियो भने कसैले छानबिन नगरेर त्यो भनेको त्यसलाई अलिकति व्याख्या गर्न सकिन्छ कसरी व्याख्या त्यो अब तपाईँले के अरे ओभर द टाइम तपाईँले पुस्तकमा कुनै तथ्यहरू ल्याए जस्तै होइन होइन जस्तो एउटा कुरा भन्नुहोस् न अब इन्डियाको तत्कालीन यहाँ राजदूत हुनुहुन्थ्यो अहिले बसेको भने श्याम शरणले रुकमाङ्गर कटन कटवाललाई रिइन्स्टेट गर्नलाई राष्ट्रपतिलाई हामीले उ गरे हो भनेर दिनुभयो नि होइन त्यस्तै अब के अरे
नेपालमा अब भनौँ न केही गर्न खोज्यो भने अब इन्डियाले केही गर्न सक्छ भन्ने कुरा नहो त्यो होइन त्यही रूपमा कसैबाट त्यो आयो भने जस्तै एउटा कोही एउटा इन्स्ट्रक्टरले होला उसले होला माओवादीलाई ट्रेनिङ गरे भन्ने कुरा त कसैलाई थाहा छैन र सबैले डिनाई नै गरिरहेछन् नि होइन र तर कोही इन्स्ट्रक्टरले त भन्यो नि त एउटा मान्छेले त्यस रूपमा यसमा पनि हाम्रो के थियो कि त्यो आउन सक्छ कि भन्ने मेरो भनाइ मात्रै हो अहिले इन्भेस्टिगेट गर्दा अथवा के गर्दा के आउला जस्तो लाग्दैन मलाई किन 12 वर्ष भइसक्यो राजतन्त्र फर्किन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ कमल थापाहरू राजालाई फेरि नारायण नेटी ल्याउने भनेर भन्नुभएको छ लागिरहनु भएको छ तपाईँसँग त धेरै अनुभव छ दरबारको धेरै मान्छेहरू चिन्नु भएको छ धेरैको हैसियत थाहा पाउनु भएको छ अनि मलाई के लाग्छ भने अब नेपालमा जुन एकीकरण भयो पृथ्वीनारायण शाह पालादेखि छिन्नभिन्नलाई एकीकरण गरे हो त्यसपछि नेपालको अस्तित्व रह्यो हो र नेपालमा चाहिँ अहिले जुन फ्रेगमेन्टेसनको फेरि प्रोसेस अगाडि बढ्ला जस्तो देखिन्छ त्यो कारण एउटा युनिफाइङ फ्याक्टर थियो सामाजिक कल्चरल अथवा सबै दृष्टिकोणबाट चाहिन्छ मोनार्की चाहिन्छ भन्ने पक्षधर हो म पनि होइन अब आउला नआउला त यो भन्न सकिँदैन अब यो चाहिँ समयले नै भन्ने कुरा हो त्यसो मैले भन्न सक्ने आधार तपाईँलाई प्रश्न किन गरेँ भने तपाईँले आफ्नो पुस्तकमा लेख्नु भएको छ कि राजा हुँदाखेरि विभिन्न दलका नेताहरू आएर के भन्थे भनेर होइन गिरिजाप्रसाद कोइराला आएर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्नुहुन्थ्यो प्रधानमन्त्रीले गिरिजाप्रसाद कोइरालाई हुँदैन अथवा अर्कोले बरु लोकेन्द्र बहादुरलाई बनाए हुन्थ्यो भन्ने तपाईँले प्रसङ्गहरू राख्नु भएको छ नेताहरूको चरित्र तपाईँले दरबारको ढोकाभित्र छिर्दाखेरि उनको चरित्र र बाहिर गएर बोल्दाखेरिको विभिन्न चरित्रहरू पनि देख्नु भएको छ नि होइन हाम्रो राजा स्वयंलाई पनि तपाईँले भोग्नु भएको छ यी सबै कुराहरू हेर्दाखेरि अहिलेको विश्लेषण गर्दाखेरि सम्भावना के देख्नुहुन्छ भन्ने प्रश्न हो अब हाम्रो अब यो त प्रत्येक दिन मिडियाको मेन इस्यु नै हुन्छ हाम्रो राजनेताको कमी भयो राजनेता भएन देशमा भन्ने कुरा सधैँ छ आफ्नो ठाउँमा होइन त्यो परिपूर्ति फेरि राज संस्था फर्केला भन्ने पनि अब डाउटफुल हुन जान्छ होइन अर्को कस्तो किसिमको लिडरसिप जन्मिन्छ अथवा भएकै लिडरसिपबाट हुन्छ कि अथवा यसले राजा फर्किने कि यो त समयले गर्ने कुरा हो तपाईँ हामीहरूले चाहिँ समय कुर्ने बाहेक अरू केही अहिलेका नेताहरूले निकास दिन सक्छन् भन्ने विश्वास कतिको लाग्छ निकास दिने बेला त उहाँले दिइसक्नुहुन्थ्यो नि यो त 63 सालदेखि अहिलेसम्म त 7 वर्ष लामो समय हो नि राज संस्था गएको हो नि त 5 वर्ष भयो होइन अब उहाँले निकास दिन सक्नुहुन्छ पक्कै सक्नुहुन्छ किनभने ओन्ली उहाँहरूले देशलाई अगिल्तिर राखेर देशको लागि गर्नुभयो भने हुन्छ व्यक्तिको लागि पार्टीको लागि भयो भने ऊ कहिल्यै मिल्दैन हुन्छ विवेकजी तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद आजका हाम्रो अतिथि पूर्व सैनिक सचिव रथी विवेक कुमार शाहसहित तपाईँ सबै दर्शकलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रसार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते